हेलो एभ्रिवान, म चाहिँ प्रमेश अनि प्रमेश चामलिङ युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई म स्वागत गर्दछु र आज फेरि पनि तपाईहरुको बीचमा नयाँ भिडियो लिएर आएको छु। र अन्तिम भिडियोमा मैले तपाईहरुलाई धागोले आफ्नो नामको ब्रेसलेट कसरी बनाउने भनेर पार्ट 1 भिडियोमा ए देखिको डी सम्म बनाएर तपाईहरुको बीचमा लिएको थिए र यदि तपाईहरुले हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिंक दिएको छु र तपाईहरुले गएर हेर्न सक्नुहुनेछ। र आजको भिडियो पार्ट 2 मा ई देखिको एच सम्म बनाएर देखाउने छु र आउनुहोस् भिडियो म सुरु गर्ने छु। अब म ई बनाउन गइरहेको छु। ई बनाउँदाखेरि सर्वप्रथम मैले यो 7 वटालाई यो साइडमा गर्ने छु। यो सेतो धागो 3 राउन्ड घुमाउने छु। यो 3 राउन्ड घुमाइसकेपछि 1 नम्बर धागोलाई छोडेर 2 र 3 र 4 नम्बरकोलाई छोडेर 5 र 6 यो साइडमा ल्याउने छु र 1 4 र यो 7 नम्बरलाई म राख्ने छु अनि यो 2 3 र 5 6 माथि म 3 चोटी म घुमाउने छु। 3 चोटी घुमाइसकेपछि यो 4 नम्बरकोलाई यो साइडमा ल्याउने छु अनि यसमाथिबाट 1 चोटी म घुमाउने छु अनि यो 1 र 7 नम्बरलाई पनि यो साइडमा लिएर यसमाथिबाट म यसलाई घुमाउने छु। 2-3 चोटी म यो माथि घुमाउने छु अनि ई बनिसकेको छ। अब म एफ बनाउन गइरहेको छु। एफ बनाउनका लागि यो 7 वटै धागोलाई यो साइडमै राख्ने छु र 3 चोटी म फेरि घुमाउने छु यसलाई। 3 चोटी घुमाइसकेपछि एक नम्बरलाई छोडेर 2 र 3 र 4 नम्बर छोडेर 5 6 7 यो धागोलाई यता साइडमा राख्ने छु अनि यता 1 र 4 यो साइडमा गर्ने छु अनि यसमाथिबाट म 3 चोटी घुमाउने छु। 3 चोटी घुमाइसकेपछि म 4 नम्बर धागोलाई म यता ल्याउने छु अनि यसमाथिबाट 1 चोटी घुमाउने छु अनि यो 1 नम्बरलाई पनि म लिएर यसमाथिबाट पनि म धागो 1-2 चोटी घुमाउने छु अनि एफ पनि बनिसकेको छ। अब म जी बनाउन गइरहेको छु अनि जी बनाउँदाखेरि 1 नम्बर र 7 नम्बरकोलाई राखेर यो बाँकी धागो छ यसलाई यो साइडमा गर्ने छु अनि 1 र 7 नम्बरलाई म 1 चोटी यस प्रकारले घुमाउने छु अनि फेरि यो 1 र 7 लाई पनि यो साइडमा राखेर यसलाई म 2 चोटी घुमाउने छु। चोटी घुमाइसकेपछि यो 2 3 4 5 6 नम्बर जुन चाहिँ छ यसलाई यो साइडमा गरेर यसमाथिबाट 2 चोटी घुमाउने छु म। दुई चोटी घुमाइसकेपछि म 5 नम्बरको धागोलाई पनि यता साइडमा ल्याउने छु। यता साइडमा ल्याउने छु अनि यसलाई 1 चोटी घुमाउने छु अनि फेरि 6 नम्बरकोलाई पनि यता साइडमा ल्याउने छु। 1 5 6 7 नम्बरको धागो यता साइड भयो अनि यता भयो
2 3 4 लाई म एकचोटी यस प्रकारले घुमाउने छु। एकचोटी घुमाइसकेपछि म यो 2 नम्बरको धागोलाई यता साइड ल्याउने छु अनि फेरि एकचोटी म घुमाउने छु यसलाई। एकचोटी घुमाइसकेपछि यो सबै धागोलाई म यता साइडमा गर्ने छु। अनि यो माथिबाट म घुमाउने छु। यो जी बनिसकेको छ। अब म एज बनाउन गइरहेको छु। एज बनाउँदाखेरि यो सबै धागो यो साइडमा गर्ने छु अनि यता 3 चोटी म घुमाउने छु। 3 चोटी घुमाइसकेपछि म यो 3टा धागोलाई यता साइडमा गर्ने छु अनि यो बीचको धागो जो 4 नम्बर धागोलाई मात्रै छोडेर अरु बाँकी धागोलाई यता साइडमा गर्ने छु अनि यसमाथि म फेरि पनि 3 चोटी घुमाउने छु। 3 चोटी घुमाइसकेपछि फेरि यो धागोलाई यो साइडमा गर्ने छु अनि फेरि पनि म यसलाई 3 चोटी घुमाउने छु। अनि 3 चोटी घुमाइसकेपछि म फेरि पनि यो सबै धागो माथिबाट यसलाई यस प्रकारले घुमाउने छु 3 या 4 चोटी। यो एच पनि भइसकेको छ। ई देखिको एच सम्म बनाएर पार्ट 2 भिडियो कम्प्लिट भइसकेको छ र नेक्स्ट भिडियो पार्ट 3 मा आई देखिको एल सम्म बनेको भिडियो लिएर म चाँडै आउने छु। तबसम्म कीप स्माइल एन्ड टेक केयर।